पञ्चायतकालमा प्रतिबन्ध लागेर के भयो? पञ्चायतकालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो, तर त्यो प्रतिबन्धले के गर्यो? त्यो प्रतिबन्ध लगाउनेहरू आज कहाँ पुगे? समाजवादी व्यवस्था कसरी प्राप्त गर्ने? त्यो प्राप्त गर्ने माध्यमहरू विभिन्न छन्। ती माध्यम मध्येमा एउटा वर्ग सङ्घर्षको माध्यम हो। निषेध गरेर कहिले पनि राजनीतिमा सफलता प्राप्त हुँदैन। निषेधले राजनीतिलाई सङ्कुचित बनाउँछ, निषेधले दमनलाई निम्त्याउँछ, निषेधले प्रतिरोधलाई पनि जन्म गराउँछ। प्रजातन्त्रको परिभाषा के हो? प्रजातन्त्रको परिभाषा विदेशी शक्तिले जे निर्देशित गरेका छन् त्यसलाई लागू गर्नु मात्र प्रजातन्त्र हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 240 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल माघ 9 गते नेपालमा राजतन्त्र विस्थापित भएको र लोकतन्त्र लागू भएको 15 वर्ष बितिसकेको छ। तर यो 15 वर्ष बीचमा लोकतन्त्रको जरा बलियो भइसकेको छैन भन्ने कुरा निर्वाचन आयोगले पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गरेको पत्राचारबाट स्पष्ट हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा हिन्दू राष्ट्र स्थापना गर्ने, राज संस्था पुनस्थापना गर्ने उल्लेख छ। यो घोषित नीति हो राष्ट्रिय प्रजातन्त्र पार्टीको। तर निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज संस्था पुनस्थापना र हिन्दू राष्ट्र स्थापनाको शब्दावलीहरू हटाउन पत्राचार गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको जमेर विरोध गरेको छ। यो संविधान सम्मत निर्देशन भएन, संविधान विपरीत पत्राचार भयो। संविधान विपरीत किन पत्राचार गरियो भन्ने प्रश्न राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको छ। यसअघि नेकपा माओवादी केन्द्रको महाधिवेशन चलिरहेका अवस्थामा नेकपा माओवादी केन्द्रलाई पनि यसै गरी निर्वाचन आयोगले निर्देशन गरेको थियो। माओवादी केन्द्रले आफ्नो विधानमा वर्ग सङ्घर्ष र साम्यवादका प्रसङ्गहरू उल्लेख गरेका हुनाले ती सन्दर्भहरू विधानबाट हटाउन निर्देशन गरेको थियो। यो नेपालमा कस्तो खालको लोकतन्त्र आएको छ, कस्तो खालको मौलिक हक सुरु भएको छ, कस्तो खालको मानव अधिकार सुरु भएको छ, यो गजबको उदाहरणको रूपमा निर्वाचन आयोगले अभ्यास गरिरहेको छ। आफ्नो विधानमा राजनीतिक आदर्शका, राजनीतिक मान्यताका विषयहरू पनि लेख्न नपाइने यो कस्तो खालको लोकतन्त्र हो? यस्तो लोकतन्त्रलाई उन्नत खालको लोकतन्त्र, उत्कृष्ट खालको लोकतन्त्र भनेर अझ पनि पगरी भिराउने काम गरिएको छ। राजतन्त्र कालमा पनि यस्तो बन्देज लाग्ने गरेको थिएन। संविधानमा समाजवाद लेखिएको छ, संविधानको प्रस्तावनामै समाजवाद लेखिएको छ। समाजवादको प्राप्ति कसरी? वर्ग सङ्घर्ष समाजवादको प्रस्थान बिन्दु हो। समाजवाद भन्नासाथ सबै मानिसहरूले समान अधिकार प्राप्त गर्ने व्यवस्था हो। सबै नागरिकहरूले शिक्षाको अवसर, सबै नागरिकहरूले स्वास्थ्यको अवसर, सबै नागरिकहरूले रोजगारीको अवसर लगायत सबै नागरिकहरूले सबै किसिमका अवसर प्राप्त गर्ने व्यवस्था समाजवादी व्यवस्था हुन्छ। समाजवादी व्यवस्था कसरी प्राप्त गर्ने? त्यो प्राप्त गर्ने माध्यमहरू विभिन्न छन्। ती माध्यम मध्येमा एउटा वर्ग सङ्घर्षको माध्यम हो। तर नेपालको निर्वाचन आयोगले वर्ग सङ्घर्षको माध्यमबाट समाजवाद प्राप्त गर्ने निर्दिष्ट बाटोलाई बन्देज लगाउन खोजेको छ। के यसरी बन्देज लगाएर बन्देज हुन्छ? यसरी बन्देज लगाउँदैमा राजनीतिक आन्दोलन रोकिन्छ? कदाचित रोकिँदैन। यो गलत मनसाय हो,
गलत उद्देश्य हो। यसैबीच राष्ट्रपतिका विरुद्धमा उखान टुक्का मार्फत निन्दा व्यक्त गर्ने शब्द प्रयोग गरेको भन्दै टर्कीमा एकजना पत्रकारलाई जेल सजाय गरिएको छ। टर्कीका महिला पत्रकार, टेलिभिजन पत्रकार हुन् सेदेफ काबास। सेदेफ काबासलाई टर्कीको सरकारले जेल सजाय तोक्ने भएको छ। उसले अहिले यो मुद्दाको सुनवाई गरिरहेको छ। यो मुद्दाको सुनवाई गर्ने क्रममा सेदेफ काबासलाई 4 वर्षसम्म जेल सजाय हुन सक्ने उल्लेख गरिएको छ। सेदेफ काबासले राष्ट्रपति रिसेप तैयप एर्डोगानको निन्दा गरेको आरोप लगाइएको छ। उनले टेलिभिजन कार्यक्रम प्रस्तुत गर्ने दौरानमा दरबारमा प्रवेश गर्दैमा साँढे राजा बन्दैन, बरु दरबार गोठ बन्छ, यस्तो टिप्पणी गरेकी थिइन्। पत्रकार सेदेफ काबासले टिप्पणी गरेको सन्दर्भ राष्ट्रपतिको अपमान गर्नको लागि टिप्पणी गरिएको हो भनेर उनीमाथि आरोप लगाइएको छ। तर पत्रकार सेदेफले यो आरोपलाई अस्वीकार गरेकी छिन्। आफूले राष्ट्रपतिको निन्दा गर्नको लागि होइन भनेर उनले अडान लिएकी छिन्। नेपालमा राष्ट्रपतिका विरुद्धमा विगतकालमा बोलेका धेरै सन्दर्भहरू छन्। अझ चर्चित सन्दर्भ थियो हालकी मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रपति विद्या भण्डारीका विरुद्धमा बोलेका शब्दहरू। तर नेपालमा त्यस्तो खालको जेल सजाय गर्ने अभियोग लगाइएन। तथापि रामकुमारी झाँक्रीलाई पनि पक्राउ गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउन खोजिएको थियो। आन्दोलनको रापले उनलाई त्यो कारबाहीबाट उन्मुक्ति दिलाइएको थियो। यसरी सरसर्ती हेर्दाखेरि नेपालको प्रजातन्त्र, नेपालको मानवाधिकार, नेपालको वाक स्वतन्त्रता, नेपालको अभिव्यक्ति स्वतन्त्रता अन्य देशहरूको तुलनामा धेरै अगाडि छ भनेर पनि हेर्न सकिन्छ। तर निर्वाचन आयोगले जुन ढङ्गले अंकुश लगाउन खोजिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो राजनीतिक आस्था अनुसार बहुमत ल्याएर संसदबाट 2/3 बहुमतबाट उसले राज संस्थालाई पुनर्स्थापना गर्न चाहन्छ भने उसले राज संस्था पुनर्स्थापना गर्न किन नपाउने? हिन्दू राष्ट्र पुनर्स्थापना गर्न उसले चाहन्छ भने हिन्दू राष्ट्र पुनर्स्थापना गर्न किन नपाउने? यो महत्त्वपूर्ण प्रश्नमा नेपालका राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। नेपाल भर्खरै मात्र प्रजातान्त्रिक आन्दोलनमा सफल भएको एउटा मुलुकको रूपमा परिचित हुन पुगेको छ। तर प्रजातन्त्रको परिभाषा के हो? प्रजातन्त्रको परिभाषा विदेशी शक्तिले जे निर्देशित गरेका छन् त्यसलाई लागू गर्नु मात्र प्रजातन्त्र हो। एमसीसी सम्झौता पारित गर्नको निम्ति यहाँ राजनीतिक दलहरूलाई स्वतन्त्रता छ। अमेरिकाको साम्राज्यवादी नीति यहाँ लागू गर्नलाई स्वतन्त्रता छ, संविधानले रोक्दैन। अमेरिकाले नेपाललाई उपनिवेश बनाउन चाहेको छ, त्यसको विरुद्धमा नेपाली जनतालाई बोल्न दिइदैन। यहाँ बन्देज लगाइन्छ, संविधानले अंकुश लगाउँछ यसमा। यो देश कता जाँदैछ? यो देशको लोकतन्त्रको परिभाषा कतातिर जाँदैछ? यो देशलाई विखण्डन गर्ने गरिकन राजनीतिक आन्दोलन गर्न पाइन्छ, हतियार उठाउन पाइन्छ। तर यो देशमा आफ्नो राजनीतिक आस्था अनुसारको शब्दावली हिन्दू राष्ट्र कायम गर्न पाउने माग विधानमा राख्न पाइँदैन। पार्टीको विधानमा राज संस्था पुनर्स्थापनाको माग विधानमा राख्न पाइँदैन। यदि विधानमा राखियो भने प्रतिबन्ध लाग्ने हो। पञ्चायत कालमा प्रतिबन्ध लागेर के भयो? पञ्चायत कालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो,
तर त्यो प्रतिबन्धले के गर्यो? त्यो प्रतिबन्ध लगाउनेहरू आज कहाँ पुगे? यस विषयमा प्रजातन्त्रको आवरणमा अहिले राजनीति गर्न खोजिरहेका सत्तासीन राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ, बुझ्न जरुरी छ। निषेध गरेर कहिले पनि राजनीतिमा सफलता प्राप्त हुँदैन। निषेधले राजनीतिलाई संकुचित बनाउँछ, निषेधले दमनलाई निम्त्याउँछ, निषेधले प्रतिरोधलाई पनि जन्म गराउँछ। त्यसकारण निषेधकारी मानसिकताबाट राजनीतिक दलका नेताहरू बाहिर निस्किन जरुरी छ। जति सक्यो फराकिलो बन्न जरुरी छ। जति सक्यो फराकिलो बन्न सकियो भने राजनीतिक दलका नेताहरूलाई निषेध गर्नुपर्ने आवश्यकता हुँदैन र यसरी संकुचन पालेर विधानमा शब्दहरू, आफ्ना राजनीतिक आस्थाका शब्दहरूलाई निकाल, शब्दहरू नराख भनेर निर्देशन गर्नुपर्ने आवश्यकता पनि हुँदैन। नेपालको संविधानले मौलिक हकको ग्यारेन्टी गरेको छ। नेपालको संविधानले राजनीतिक दलहरूलाई स्वतन्त्रता दिएको छ। राजनीतिक दलहरूलाई आफ्नो आस्था अनुसारको दृष्टिकोण बनाउन स्वतन्त्रता प्रदान गरेको छ नेपालको संविधानले। यदि यो नेपालको संविधान बेठिक हो भन्ने निर्वाचन आयोगलाई लागेको छ भने नेपालको संविधान खारेज गर्ने बाटोतर्फ लाग्नुपर्छ। यो नेपालको संविधानलाई खारेज गरेर नयाँ संविधान निर्माणको बाटो खोल, नयाँ व्यवस्था रोज्ने बाटो खोल, नेपाली जनतालाई नयाँ व्यवस्था रोज्ने बाटो देऊ भनेर पनि सडकबाट आवाज उठिरहेको छ। राजनीतिक दलहरूबाटै यस्तो आवाज उठिरहेको छ। त्यसकारण राजनीतिक दलका नेताहरूले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।